नमस्ते समग्र लोक सेवा आयोग यूट्यूब चैनल हेरी बस्नु भएको संपूर्ण विद्यार्थी मित्रहरुलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। आज हामी काउन्टिङ अफ फिगर्स बाट चाहिँ हामी काउन्टिङ अफ ट्रायंगल चाहिँ पढ्ने छौ। यो चाहिँ तपाईहरुको खैदारको न्यू सिलेबस अनुसार यो च्याप्टर 9 हो है। एनालिटिकल रिजनिङ बाट हामी च्याप्टर 9 को चाहिँ आज हामी चाहिँ तेस्रो दिन आज पढिरहेछ है। त आज हामी काउन्टिङ अफ ट्रायंगल को चाहिँ पार्ट 1 पढ्छौ र यसको चाहिँ पार्ट 2 आउँछ। किनकि तपाईहरुले पनि थाहा छ कि ट्रायंगल बाट चाहिँ एग्जाममा हाम्रो प्राय क्वेशनहरु सोधेको हुन्छ हैन। त्यही भएर हामीले यसलाई चाहिँ दुई पार्टमा पढ्छौ। बडी क्वेशनहरु यसबाट हामी पढ्छौ। र हेर्नुस् अब यस्तो यसमा हेर्नुहुन्छ भने कतिवटा यसमा नम्बर अफ ट्रायंगल रहेको छ? एउटा मात्र रहेको छ है। त यसमा कतिवटा रह्यो? एकवटा मात्र रह्यो। त्यस्तै अब यसमा हेर्नुहुन्छ भने हेर्नुस् यहाँ यो एउटा, यो दुईवटा, यो तीनवटा, यो चार, यो पाँच। लाग्नुस् यसरी जुन दिएको हुन्छ जतिवटा यसमा बेस हुन्छ त्यतिवटा नै ट्रायंगल हुन्छ। हेर्नुस् यहाँ यो एउटा, दुईवटा, तीनवटा, चारवटा, पाँचवटा। यसमा कतिवटा रहेको छ? पाँचवटा रहेको छ। जतिवटा यसमा बेस हुन्छ त्यतिवटा नै यसमा ट्रायंगलहरू रहेको हुन्छ। ल त्यस्तै अब यो थ्री हेर्नुहोस्। यसमा हेर्नुहुन्छ भने कतिवटा रहेको छ भने हेर्नुहोस् यहाँ हामीले यहाँ नम्बरिङ गर्ने है। स्मल नम्बर अफ ट्रायंगलको चाहिँ नम्बरिङ गर्ने। हेर्नुहोस् यसमा सानो स्मल नम्बर अफ ट्रायंगल कतिवटा रहेको छ? कतिवटा सानो ट्रायंगल रहेको छ भने हेरिएको छ भने दुईवटा, वान अनि टू। अब यो वान अनि टूलाई एड गरिदिने कति हुन्छ? वान अनि टू एड गरेपछि कति हुन्छ भने थ्री हो। यसमा जम्मा तिनवटा चाहिँ ट्रायंगल रहेको छ। अब त्यस्तै हामी फोर नम्बर हेरौँ। अब हेर्नुहोस् त यो र थ्री अनि फोर चाहिँ सेम हो तर यसमा चाहिँ बडी ट्रायंगलहरू रहेका छन्। फोरमा स्मल नम्बर अफ ट्रायंगल चाहिँ यसमा बडी रहेका छन्। ल हेर्नुहोस् अब यसमा पनि हामीले नम्बरिङ गर्ने वान टू थ्री फोर फाइभ सिक्स। ल यसमा चाहिँ सिक्सवटा चाहिँ स्मल नम्बर अफ ट्रायंगलहरू रहेका छन्। अब यसमा हामी के गर्छौँ भने हामी वानदेखि चाहिँ सिक्ससम्म जोडेर पनि काउन्ट गरेर हामी गर्न सक्छौँ। वा हामीले यो हेर्नुहोस् त यो सबै भनेको नेचुरल नम्बर हो कि होइन भने हामीले एउटा सूत्र पनि पढेका छौँ। सम अफ नेचुरल नम्बर भनेको चाहिँ कति हुन्छ भने एन एन प्लस वान डिभाइड बाई टू। ल हेर्नुहोस् यहाँ एन भनेको चाहिँ सिक्स हो है। त सिक्स हो भने यहाँ सिक्स इन्टु सिक्स प्लस वान, सिक्स प्लस वान डिभाइड बाई टू। वा हामी एकैपटक के गर्छौँ भने सिक्स इन्टु सेभेन डिभाइड बाई टू गर्छौँ। कति आउँछ भने यहाँ थ्री, थ्रीले अनि थ्री सेभेन जा 21। हेर्नुहोस् त कति आयो? 21 हो। यसमा कतिवटा ट्रायंगल रहेको छ भने 21वटा ट्रायंगलहरू रहेका छन् है। त ल अर्को कुरा तपाईँ यो जोडेर पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त यो सिक्स अनि यो फोर टेन, यो फाइभ अनि यो फाइभ टेन, अनि वान इलेभेन, अनि यो टेन 21। ल यसमा जम्मा कतिवटा रह्यो? 21वटा चाहिँ ट्रायंगल रहेको छ। ल यो चाहिँ समझ आइसकेको होला। अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। क्वेसन नम्बर फाइभ। अब चाहिँ क्वेसन फाइभ तपाईँको स्क्रिनमा आइसकेको होला। ल हेर्नुहोस् त अब क्वेसन नम्बर फाइभ। ल हेर्नुहोस् यसमा पनि के गरिएको छ भने यसमा हेर्नुहोस् यहाँ बेस दुईवटा रहेको छ अनि यहाँ चाहिँ यसले चाहिँ यो शीर्षविमुख यसको चाहिँ शीर्ष कोणलाई टच गरेर यहाँ चाहिँ बेससम्म आइपुगेको छ होइन भने यसमा हेर्नुहोस् यसमा स्मल नम्बर अफ ट्रायंगल वान टू बनेको यो चाहिँ तिनवटा यहाँ बन्यो अनि फेरि यो वान अनि टू तिनवटा फेरि यहाँ बन्यो भनेपछि यसमा कतिवटा ट्रायंगल बनिरहेको छ? छवटा हो। यसमा चाहिँ जम्मा ट्रायंगल भनेको चाहिँ कतिवटा रहेको छ भने छवटा यसमा चाहिँ जम्मा ट्रायंगल रहेको छ। ल त्यस्तै अब यसमा हेर्नुहोस् यो क्वेसन सिक्समा हेर्नुहोस् त यसमा चाहिँ तिनवटा बेस रहेको छ होइन, तिनवटा चाहिँ बेस रहेको छ। ल अब हेर्नुहोस् यहाँ कतिवटा यसमा स्मल नम्बर अफ ट्रायंगल रहेको छ? यसमा यदि हामी हेर्छौँ भने हेर्नुहोस् त वान टू थ्री फोर। अब यो चाहिँ हामीले यो नेचुरल नम्बर हो सबै भने सम अफ नेचुरल नम्बर भनेको यहाँ फोर रहेको छ एन भने फोर इन्टु फाइभ डिभाइड बाई टू गर्ने। यो गरेपछि टू इजकल टू कति आयो? टेन। ल अब हेर्नुहोस् यो एउटा बेसमा चाहिँ दसवटा ट्रायंगल बनिरहेको छ भने यो तिनवटा बेसमा कतिवटा बन्छ भने यसमा मल्टिप्लाई बाई थ्री गर्ने। मल्टिप्लाई बाई थ्री गरेपछि कति आउँछ? थर्टी हो। यसमा कतिवटा ट्रायंगल बनिरहेको छ भने तिसवटा यसमा ट्रायंगलहरू चाहिँ बनिरहेको छ। ल यहाँसम्म क्लियर छ? ल अब हामी चाहिँ क्वेसन नम्बर सेभेनतिर जाउँ। ल हेर्नुहोस् त अब यस्तो क्वेसनमा ल हेर्नुहोस् यो क्वेसन ल हेर्नुहोस् त यस्तो यहाँ दिएको छ एउटा ट्रायंगल र यसको यसको बिचमा पनि एउटा ट्रायंगल दियो है। त सबै चाहिँ भुजा छोएर
अनि यसको चाहिँ उल्टो ट्रायंगल रहेको छ भन्ने यसमा चाहिँ पाँचवटा बन्छ हेर्नुस् त यो एउटा यो दुईवटा यो तीनवटा यो चारवटा अनि यो एउटा यो ठुलो पाँचवटा है त यहाँ कतिवटा बन्यो पाँचवटा यहाँ बन्यो ल अब हेर्नुस् अब फेरि यो एउटा ठुलो ट्रायंगलमा यो सबै भुजा छोएर एउटा यहाँ उल्टो ट्रायंगल दिएको छ हो भने यसमा चारवटा बन्छ चारवटा किन बन्छ भने हामी यो त काउन्ट गरिसकेका छौँ नि पहिलो फिगरमा भने अब हामीले यो एउटा यो दुईवटा यो तिनवटा अनि यो एउटा यो ठुलो चारवटा मात्र यसमा काउन्ट गर्छौँ भने यहाँ चार जोड्नुहोस् त कति हुन्छ फाइभ अनि फोर नाइन ल यहाँसम्म क्लियर छ यो सम्झ आएको होला ल अब हामी क्वेसन नम्बर एट हेर्नुहोस् ल क्वेसन नम्बर एट हेर्नुहोस् त यस प्रकारले चाहिँ फिगर चाहिँ दिएको छ ल अब यसमा हामी चाहिँ यहाँ हेर्नुहोस् त यो एउटाले यो फिगरमा चाहिँ पाँचवटा चाहिँ ट्रायंगल बनाउँछ ल हेर्नुहोस् त यो एउटा यो दुईवटा फेरि यो तिनवटा यो चारवटा अनि एउटा यो ठुलो पाँचवटा कतिवटा बनायो पाँचवटा यसले बनायो ल अब हेर्नुहोस् अब यसले यहाँ गरिरहेको छ यो वान अनि टू भने यो थ्री नगर्नु होला किनकि यो एउटा यो दुईवटा यो हामी काउन्ट गरिसकेका छौँ है त यो काउन्ट हामी गरिसकेका छौँ भने दुईवटा यसले दिन्छ फेरि दुईवटा यसले दिन्छ फेरि दुईवटा यसले पनि दिन्छ भने हेर्नुहोस् त टू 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 गरेपछि यो चाहिँ सिक्स भयो अब यसले जोडिदिनुहोस् कति आयो इलेभन हो ल हेर्नुहोस् यसमा जम्मा कतिवटा ट्रायंगल रहेको छ भने एघारवटा चाहिँ यसमा जम्मा ट्रायंगलहरू रहेका छन् अब यो चाहिँ समझ आइसकेको होला अब हामी चाहिँ नेक्स्ट क्वेसनतिर जाउँ क्वेसन नम्बर नाइन ल हेर्नुहोस् त क्वेसन नम्बर नाइन अब हामी हेरौँ क्वेसन नम्बर नाइन ल हेर्नुहोस् त क्वेसन नम्बर नाइन यहाँ हेर्दाखेरि ल हेर्नुहोस् यहाँ पनि सेम अघिकै जस्तो यहाँ फिगर दिएको छ ल हेर्नुहोस् त यहाँ दिएको छ यसमा कतिवटा बन्छ पाँचवटा बन्छ हो ल हेर्नुहोस् अब पाँचवटा यसमा चाहिँ बन्छ ल यसलाई चाहिँ हामी फोर एन माइनस थ्रीले पनि हामी यसलाई चाहिँ पत्ता लगाउन सक्छौँ है यहाँ हेर्नुहोस् त एन भनेको यो एउटा ठुलो ट्रायंगल अनि यो एउटा बिचको सानो ट्रायंगल एन भनेको दुई भयो दुईवटा ट्रायंगल छ भने फोर इन्टु टू माइनस थ्री गर्ने कति हुन्छ यो एट माइनस थ्री गरेपछि फाइभ ल हेर्नुहोस् त यसमा कतिवटा बन्छ ट्रायंगल पाँचवटा बन्छ ल अब हेर्नुहोस् यसमा यो वान टू अनि थ्री ल जोड्नुहोस् त यसले कति हुन्छ भने यो सिक्स हुन्छ तर यो हामी ठुलो चाहिँ काउन्ट गरिसकेका छौँ भने माइनस वान गर्ने फाइभवटा यसले दिन्छ फेरि यसले पनि फाइभवटै दिन्छ फेरि यसले पनि फाइभवटा दिन्छ हुन त यहाँ छवटा हुन्छ यो वान टू थ्री तर यो छवटा हुन्छ अनि हामीले यसरी काउन्ट गर्छौँ भने वान टू थ्री यो प्लस गर्छौँ भने सिक्स आउँछ अनि सिक्स आउँछ भने हामीले यो त पहिलादेखि काउन्ट गरिसकेका छौँ यो फाइभमा भने वान घटाइदिने भने फाइभ हुन्छ ल अब हेर्नुहोस् त यो तिनवटा फाइभ अझ रह्यो ल अब यसलाई काउन्ट गर्ने कति आयो ट्वेन्टी हो ल यसमा चाहिँ जम्मा ट्रायंगल कति रहेको छ भने ट्वेन्टीवटा रहेको छ बिसवटा यसमा चाहिँ रहेको छ ल अब हामी चाहिँ क्वेसन टेनतिर जाउँ है त ल हेर्नुहोस् यस्तो क्वेसन चाहिँ एकदमै इजी हुन्छ है त ल यो चाहिँ सिमेट्रिक ट्रायंगल हो सिमेट्रिक ट्रायंगल भनेको मैले चाहिँ वर्ग पठाउँदाखेरि पनि भनेको छु आयत पठाउँदाखेरि पनि भनेको छु ल यो के हो भने चाहिँ साइडको चाहिँ रो र कोलम चाहिँ बराबर हुन्छ ल हेर्नुहोस् त यसमा पनि सिमेट्रिकल भनेको यो बराबर छ कि छैन हेर्नुहोस् त यो वान टू थ्री ल हेर्नुहोस् यो बेसमा चाहिँ तिनवटा ट्रायंगल बनिरहेको छ फेरि यो बेसमा चाहिँ हेर्नुहोस् त वान टू थ्री तिनवटा यहाँ पनि ट्रायंगल बन्यो फेरि यो बेसमा हेर्नुहोस् यो वान टू अनि थ्री तिनवटा चाहिँ यहाँ पनि यो बेसमा पनि ट्रायंगल बन्यो भने यो चाहिँ सिमेट्रिकल फिगर भयो होइन भने यस्तो फिगरमा हामी के गर्छौँ भने यो हेर्नुहोस् त थ्रीसम्म छ वानदेखि भने हामी लेख्ने वान टू थ्री लेखिदिने अनि यो वानलाई एज इट इज लेख्ने होइन हो वानलाई चाहिँ एज इट इज लेख्ने अब यो वानलाई चाहिँ यो टूमा जोड्ने अनि यहाँ चाहिँ लेख्ने ल हेर्नुहोस् त यो वान अनि यो टू थ्री भयो अब फेरि यो थ्रीलाई यो थ्रीसँग जोड्ने अनि यहाँ चाहिँ लेख्ने भने यो थ्री अनि थ्री सिक्स भयो अब यो सबलाई चाहिँ एड गर्ने हेर्नुहोस् त यो वान अनि थ्री फोर अनि सिक्स टेन टेन भयो अब यहाँबाट चाहिँ सुरु गर्ने है त यहाँबाट सुरु गर्ने एउटालाई चाहिँ छोड्ने अर्कोलाई जोड्ने फेरि एउटालाई छोड्ने अर्कोलाई जोड्ने भने हामी यहाँ सिक्सलाई छोड्छौँ थ्रीलाई चाहिँ जोड्छौँ भने हेर्नुहोस् त प्लस थ्री गर्नुहोस् कति आउँछ भने थर्टिन ल हो यसमा चाहिँ कतिवटा ट्रायंगल रहेको छ भने तेह्रवटा चाहिँ ट्रायंगल रहेका छन्
त्यस्तै अब हामी क्वेशन 11 हेरौ यसबाट चाहिँ समझ आउँछ ल हेर्नुस् यहाँ चाहिँ यो पनि सिमेट्रिकल रहेको छ अघि जस्तै ल हेर्नुस् त यसमा चाहिँ यो बेसमा 1 2 3 4 वटा ट्रायंगल बनिरहेको छ फेरि यो बेसमा चाहिँ 1 2 3 4 यसमा पनि 4 वटा बन्यो फेरि यो बेसमा हेर्नुहुन्छ भने 1 2 3 4 यसमा पनि 4 वटा चाहिँ ट्रायंगल बनेको छ ल अब हेर्नुस् यो 4-4 वटा ट्रायंगल बनिरहेको छ भने यस्तो फिगरमा हामी के गर्छौं भने 1 2 3 4 सम्म लेख्ने 4 वटा बनिरहेको छ र यो 1 लाई एज इट इज यहाँ लेख्ने त्यसपछि यो 1 लाई यो 2 सँग जोड्ने जोडेपछि कति आउँछ 3 फेरि यो 3 लाई यो 3 सँग जोड्ने जोडेपछि कति आउँछ 6 फेरि यो 6 लाई यो 4 सित जोड्ने जोडेपछि कति आउँछ 10 अब के गर्ने भने यिनीहरु यो सबलाई चाहिँ जोडिदिने हेर्नुस् त यो 10 अनि 6 16 अनि यो 3 19 अनि यो 1 गरेपछि 20 ल अब के गर्ने भने हामी अघिको रुल के हो भने एउटालाई जोड्ने अर्कोलाई छोड्ने एउटालाई जोड्ने अर्कोलाई छोड्ने ल हेर्नुस् यो 10 लाई पहिला हामी छोड्ने काम गर्छौ है त यो 10 छोड्छौ 6 लाई जोड्छौ फेरि यो 3 छोड्छौ 1 लाई चाहिँ हामी जोड्छौ ल हेर्नुस् त अब हामीले जोड्ने भनेको 6 जोड्ने हो 1 जोड्ने हो कति भयो यहाँ हेर्नुस् त 27 हो हामी पहिलोलाई छोड्छौ दोस्रोलाई जोड्छौ फेरि तेस्रोलाई छोड्छौ चौथोलाई चाहिँ जोड्छौ हो यसरी गरेपछि यसमा कति आयो 27 हो यसमा जम्मा ट्रायंगल कतिवटा रहेको छ भने 27 रहेको छ ल अब त्यस्तै हामी चाहिँ नेक्स्ट क्वेशनतिर जाऊ क्वेशन नम्बर 12 ल क्वेशन नम्बर 12 हेर्नुस् क्वेशन नम्बर 12 चाहिँ यस प्रकारले चाहिँ क्वेशनहरू रहेका छन् ल हेर्नुस् त यहाँ ल यहाँ चाहिँ क्वेशनहरू हेर्नुस् यो चाहिँ हामी पहिला यतिका आमा हेरौँ है त यति फिगरमा चाहिँ हामी हेरौँ पहिला ल हेर्नुहोस् यति फिगरमा यतिलाई हेर्दाखेरि हामी हेर्नुहोस् त यस प्रकारले हामी यसलाई बनाउन सक्छौँ कतिवटा यसमा रहेको छ 1 2 3 4 ल हेर्नुहोस् त यो 1 2 3 अनि यहाँ एउटा गरिदिनुहोस् 4 ल चारवटा यो भयो ल हेर्नुहोस् अब यसमा कतिवटा ट्रायंगल रहेको छ भने हेर्नुहोस् त यो लेख्ने 1 2 3 4 5 होइन ल हेर्नुहोस् यहाँ 1 2 3 4 5 अब यो चाहिँ यो जोड्नुहुन्छ भने कति आउँछ भने यो हेर्नुहोस् त यो 5 1 4 यो 4 अनि 1 5 अनि 5 10 अनि यो 15 ल 15 वटा चाहिँ यसमा बनिरहेको छ भने 15 वटा पनि यो साइड पनि बन्छ ल हेर्नुहोस् त 15 वटा यो साइड पनि बन्यो कति भइहाल्यो 30 अहिलेसम्म पुग्यो ल हेर्नुहोस् अब यो दुवैले चाहिँ मिलाएर चाहिँ यहाँ हेर्नुहोस् त यहाँ यो एउटा यो काउन्ट भएको छैन फेरि यहाँबाट हेर्नुहोस् यो 2 वटा फेरि यहाँबाट हेर्नुहोस् 3 वटा फेरि यहाँबाट हेर्नुहोस् यो 4 वटा अनि एउटा यो चाहिँ ठुलो 5 वटा फेरि यहाँ बन्यो हेर्नुहोस् त 5 वटा चाहिँ यहाँ बन्यो भन्ने जोड्नुहोस् यसले कति आयो 35 हो यसमा कतिवटा ट्रायंगलहरू रहेका छन् भन्ने यसमा चाहिँ कतिवटा रहेको छ भने 30 चाहिँ 5 वटा यसमा चाहिँ ट्रायंगलहरू रहेका छन् ल हो यसरी हामी चाहिँ यसलाई गर्ने हो होइन हो ल अब त्यस्तै हामी यसलाई चाहिँ अब यो 15 हामी जुन निकाल्यौँ त्यो हामी अर्को तरिकाले पनि गर्न सक्थ्यौँ त्यो कुन तरिका हुन्थ्यो भने हेर्नुहोस् यहाँ एन भनेको 5 भयो यो सम अफ नेचुरल नम्बर भने 5 × 6 अनि डिभाइड बाई 2 गर्ने कति आउँछ यो 3 अनि यो गरेपछि 15 आउँथ्यो अनि अब यताको चाहिँ 15 आइसक्यो यताको पनि 15 हुन्छ भने 13 भयो 30 भयो अनि अब यो चाहिँ 5 वटा यो बन्छ यसरी चाहिँ अब दुवै जोडाएपछि यसलाई जोडिदिने 35 आउँछ ल अब त्यस्तै हामी क्वेशन नम्बर 13 हेर्नुहोस् त अब यसमा चाहिँ हेर्नुहोस् यहाँ यो फिगरमा पहिला हामी हेरौँ ल यहाँ 1 2 3 ल हेर्नुहोस् यसमा चाहिँ 3 वटा चाहिँ ट्रायंगल बनिरहेको छ यो बेसमा होइन यो बेसमा भन्ने अब यसलाई चाहिँ हामी जोड्ने 1 2 + 3 कति हुन्छ भने यहाँ 6 ल अब 6 वटा चाहिँ यो बेसमा ट्रायंगल बन्छ फेरि यो बेसमा पनि त्यतिकै बन्छ हेर्नुहोस् त सेम छ कि छैन हो भने यसमा पनि 6 वटा बन्यो भने कति भयो 12 अब यसमा चाहिँ यो चाहिँ जोडेको छैन त्यही भएर अब यसमा अरू चाहिँ ट्रायंगलहरू बन्न सक्दैन त्यही भएर यसमा कतिवटा रह्यो 12 वटा यसमा चाहिँ ट्रायंगल रहेका छन् ल त्यस्तै अब हामी क्वेशन नम्बर 14 हेर्नुहोस् त 14 ल हेर्नुहोस् यस्तो सर्ट कुन यो जुन बनाएको हुन्छ नि त्यसमा 8 वटा मात्र हुन्छ ल हेर्नुहोस् त यो एउटा यो 2 वटा यो 3 वटा 4 वटा 5 वटा
छवटा यो एउटा ठुलो, सातवटा फेरि यो एउटा ठुलो, आठवटा हो। ल्याउनुस् यस्तो षट्कोणमा चाहिँ याद नै राख्नु होला, आठवटा यसमा चाहिँ ट्रायंगल बन्छ। ल यहाँसम्म क्लियर छ अहिलेसम्म सबै क्वेशनहरू? ल अब हामी चाहिँ नेक्स्ट क्वेशनतिर जान्छौँ है। ल क्वेशन नम्बर 15, अब हामी क्वेशन नम्बर चाहिँ 15 आइपुग्यौँ होइन। क्वेशन 15 हेर्नुहोस् त, यहाँ क्वेशन 15 ल्याउनुहोस्। यस्तो जुन दिएको हुन्छ फिगर यो स्टार जस्तो, त्यसमा चाहिँ कतिवटा चाहिँ ट्रायंगल बन्छ भने तपाईँले ल नै गर्नु होला है। यसमा चाहिँ कतिवटा ट्रायंगल बन्छ भन्ने, 10वटा चाहिँ ट्रायंगलहरू यसमा बन्छ होइन। ल हेर्नुहोस् कसरी, ल हेर्नुहोस् त, यो एक, यो दुई, यो तिन, चार, पाँच, पाँचवटा चाहिँ अहिले बन्यो होइन। ल अब यो बेसमा हेर्नुहोस्, यो बेसमा ल हेर्नुहोस् त, यो एक, फेरि यहीँ बेसमा हेर्नुहोस् यो दुई होइन, दुईवटा यो बेसमा अझ बन्यो। ल अब हेर्नुहोस् त, अझ पनि बन्छ कि, यहाँ हेर्नुहोस् यो तिन, यो बेसमा चाहिँ कतिवटा बन्यो भने तिनवटा यो बेसमा बन्यो होइन, भने यहाँ प्लस थ्री गर्ने होइन। ल अब चाहिँ यो बेसमा हेर्नुहोस्, यो बेसमा, ल यो बेसमा यो वान होइन हो। ल अब फेरि यहीँ बेसमा हेर्नुहोस् त, यो बेसमा चाहिँ हेर्नुहुन्छ भने यो टू, ल हेर्नुहोस् यहाँ पनि दुईवटा बन्यो। अब काहीँ पनि बन्दैन है, अब काहीँ पनि अर्को चाहिँ बन्दैन भने कतिवटा भयो, यो 10वटा भइसक्यो। ल हेर्नुहोस् यसरी चाहिँ यसमा चाहिँ बन्छ होइन। ल अब हामी क्वेशन नम्बर 16 जाउँ। ल हेर्नुहोस् त क्वेशन नम्बर 16, ल यस्तो फिगरमा कतिवटा ट्रायंगल रहेको हुन्छ भन्ने हेर्नुहोस्। यस्तो फिगरमा चाहिँ हामीले जहिले पनि यसलाई काउन्ट गर्दा, यहाँ छोडेको छ भने 18वटा हुन्छ, ल हेर्नुहोस् यहाँ छोडेको छ भने 18वटा हुन्छ होइन, र छोडेको हुँदैन भने 20वटा हुन्छ। ल हेर्नुहोस् कसरी, हामी अघि चाहिँ कुरा गरेका थियौँ यस्तो फिगर, यस्तो फिगरमा चाहिँ 8वटा पुगेको थियो होइन, 8वटा यसमा पुगेको थियो। ल हेर्नुहोस् यस्तो फिगरमा हामी अघिको यहाँ चाहिँ क्वेशन नम्बर 14 हामीले कुरा गर्दाखेरि यो क्वेशन नम्बर 14मा चाहिँ 8 पुगेको थियो होइन। ल त्यसरी नै अब हामी यसमा पनि 8 पुगिसक्यो अहिले। ल 8वटा यो भयो, अब हेर्नुहोस्, अब यो प्रत्येकमा चाहिँ, यो प्रत्येकमा चाहिँ यहाँ चाहिँ यो दिएको छ होइन, यो चाहिँ एउटा यसको आधार अर्थात् बेस, अनि यो चाहिँ कुन चाहिँ छोएको छ होइन, भने यसले चाहिँ प्रत्येकलाई चाहिँ दुई दुई पार्टमा चाहिँ डिभाइड गर्छ होइन, दुई दुईवटा चाहिँ बनाउँछ। ल हेर्नुहोस् अब यो वान अनि यो टू जोड्नु नहोला है, किनकि जोड्नुहुन्छ भने फेरि थ्री हुन्छ, भने थ्री भएपछि फेरि यसलाई पनि काउन्ट गरिदिन्छ, तर हामी यो एटमा चाहिँ यसले काउन्ट गरिसकेका छौँ भने हेर्नुहोस् यसले चाहिँ दुईवटा दिन्छ, यसले पनि दुईवटा नयाँ दिन्छ, यसले पनि दुईवटा नयाँ दिन्छ, यसले दिँदैन होइन, यो एउटा जुन दिन्छ त्यो हामी काउन्ट गरिसकेका छौँ। ल यसले पनि दुईवटा नयाँ दिन्छ, यसले पनि दुईवटा नयाँ दिन्छ। ल अब हेर्नुहोस् त कतिवटा भयो, हेर्नुहोस् त यो एक दुई तिन चार पाँच, फाइभ टू जा टेन, ल कतिवटा यसमा ट्रायंगल बन्यो, 18वटा। ल हेर्नुहोस् यसमा चाहिँ 18वटा चाहिँ ट्रायंगल बन्छ। ल अब हामी क्वेशन 17 हेर्नुहोस्, क्वेशन 17, ल हेरौ हामी अघि चाहिँ यसको चर्चा गरिसकेका छौँ होइन, यसमा कतिवटा चाहिँ ट्रायंगल बन्छ, क्वेशन नम्बर 14 जस्तै कतिवटा यसमा चाहिँ ट्रायंगल बन्छ भने 8वटा यसमा ट्रायंगल बन्छ। ल हेर्नुहोस् 8वटा भइसक्यो। ल अब हेर्नुहोस् योले जुन यो गर्छ नि, यो ल हेर्नुहोस् त, अब हामी यसलाई नै पहिला हेरौँ। ल हेर्नुहोस् यो आएको छैन भने एक दुई, ल हेर्नुहोस् यो एउटा, यो दुईवटा, अनि एउटा यो ठुलो, तिनवटा, तिनवटा यसले बनायो, फेरि फेरि यो वान अनि टू, ल हेर्नुहोस् यो एउटा, यो दुईवटा, फेरि यो नकाउन्ट गर्नु होला किनकि यो हामी 8 काउन्ट गर्दाखेरि त्यो भइसकेको छ होइन, भने यहाँ टू। ल अब अझ पनि बन्छ कि, ल हेर्नुहोस् त हामीले यो काउन्ट गरिसकेका छौँ होइन, भने अब यहाँ एउटा तल बाँकी रहेको छ होइन, एउटा चाहिँ कहाँ बाँकी रह्यो, तल चाहिँ एउटा बाँकी रहेको छ अहिले पनि, भने यो कतिवटा भइसक्यो, वानवटा अझ पनि भयो, यसमा कतिवटा ट्रायंगल जम्मा भयो, 14वटा। ल हेर्नुहोस् त कतिवटा भयो जम्मा, यसमा चाहिँ 14वटा रहेका छन्। ल यहाँसम्म चाहिँ क्लियर छ तपाईँहरूलाई? ल अब हामी चाहिँ क्वेशन नम्बर 18 जाउँ है, नेक्स्ट क्वेशन।
अब हामी चाहिँ क्वेशन नम्बर 18 हेर्नुस् ल क्वेशन नम्बर 18 हेर्नुस् त यस्तो फिगरमा कति वटा चाहिँ ट्रायंगल रहेको हुन्छ भने अब हामी कसरी हेर्ने ल हेर्नुस् त यो बेसमा हेर्नुहुन्छ भने हेर्नुस् पहिला हामी स्मल नम्बर हेर्नुस् यसमा चाहिँ हामी के गर्न सक्छौ भने अर्को चाहिँ यसको नाम पनि दिन सक्छौ हैन ए बी सी डी गरेर पनि हामी गर्न सक्छौ हैन त्यसरी पनि हामीले गर्न सक्छौ यो ट्रायंगल काउन्ट गर्न सक्छौ ल हेर्नुस् अब यो स्मल एउटा एउटाले बनेको यो दुई अनि यो तिन ल हामी नाम नै दिऊ ए बी सी डी हेर्नुस् त यो बी सी डी ले एउटा बनाइरहेको छ ए ले बनाएन ल एक एक कोटाको कतिवटा रह्यो तिनवटा बनेको छ होइन एक एक कोटाको चाहिँ तिनवटा ट्रायंगल रहेको छ अब दुई दुईवटाको हेर्नुहोस् त यो बी र सी बिसी बन्छ बिसी बन्छ फेरि सिडी बन्छ सिडी बन्छ फेरि अब यो एबी बन्छ एबी बन्छ फेरि यो एडी बन्छ फेरि एडी बन्छ कतिवटा भयो हेर्नुहोस् त यहाँ यो चारवटा भयो ल यो चारवटा चाहिँ भइसक्यो अहिलेसम्म बनेको ल अब चाहिँ कहाँ अझ बन्छ भन्ने ल हेर्नुहोस् त यहाँ कतिवटा भइसक्यो यहाँ ल हेर्नुहोस् त यो थ्री अनि फोर सेभेन ल अर्को एउटा यो चाहिँ ठुलो बनिरहेको छ है त यो ठुलो एउटा अर्को यहाँ बनिरहेको छ भने वान यो भयो कति भयो जम्मा आठवटा हो यसमा जम्मा चाहिँ कतिवटा बन्छ आठवटा चाहिँ यसमा चाहिँ ट्रायंगल चाहिँ बन्छ ल अब त्यस्तै क्वेशन नम्बर 19 हेर्नुहोस् क्वेशन 19 ल हेर्नुहोस् यो चाहिँ शीर्ष बिन्दुबाट चाहिँ यो सबै बेसमा चाहिँ यो छोएको छ सिधा रेखा होइन भने यस्तो सबैलाई छोएको भुजामा चाहिँ जम्मा चाहिँ कतिवटा ट्रायंगल बन्छ 16 बन्छ ल हेर्नुहोस् कसरी यसको हामी नाउँ पनि दिन सक्छौँ या त हामी यसरी पनि गर्न सक्छौँ ल हेर्नुहोस् मैले नाउँ दिएँ ल हेर्नुहोस् अब यो एक एक कोटाको कतिवटा बन्छ हेर्नुहोस् त एक एक कोटाको चाहिँ कतिवटा बनिरहेको छ भन्ने छवटा बन्यो होइन एक एकवटाको चाहिँ कतिवटा बन्यो छवटा बन्यो ल अब यहाँबाट हेर्नुहोस् यहाँबाट दुई दुईवटाको कतिवटा बनिरहेको छ ल हेर्नुहोस् त यहाँबाट यो एउटा फेरि यहाँबाट चाहिँ दुईवटा ल यो दुई दुईवटाको मिलेर दुईवटा बन्यो यहाँबाट फेरि यहाँबाट हेर्नुहोस् यो हामीले यो काउन्ट गरिसकेको छौँ होइन अब काउन्ट गर्दैनौ ल फेरि हेर्नुहोस् यहाँबाट यो एउटा अर्थात् तिनवटा भयो र यहाँबाट हेर्नुहुन्छ भने दुई दुईवटाको यो पनि काउन्ट भइसक्यो ल दुई दुईवटाको अहिले म भनिरहेको छु है त ल दुई दुईवटाको चाहिँ अब कतिवटा बन्छ यसमा भने हेर्नुहोस् त यो यो एउटा यो दुईवटा अनि यो तिनवटा तिनवटा दुई दुईवटाको बन्यो अब तिन तिनवटाको चाहिँ कतिवटा बन्छ हेर्नुहोस् त तिन तिनवटा यो हेर्नुहोस् अब यहाँबाट एबिसी एउटा बन्छ होइन फेरि इडी डिइएफ बन्छ दुईवटा यहाँबाट पनि यो शीर्ष बिन्दुबाट फेरि यहाँबाट हेर्नुहोस् यो एबिएफ एउटा बन्छ होइन एबिएफ फेरि यहाँ सिडिई एउटा बन्छ ल हेर्नुहोस् दुईवटा यहाँ पनि बन्यो चारवटा बनिसक्यो ल यो शीर्ष बिन्दुबाट हेर्नुहोस् त यो बिसिडी एउटा बन्छ अनि फेरि अर्को यहाँ एइएफ अर्को बन्छ होइन भनेपछि कतिवटा बन्यो दुई दुई गएर छवटा यहाँ बनियो ल अब एउटा चाहिँ यो ठुलो बन्छ एउटा यो ठुलो ल हेर्नुहोस् एउटा यो बन्यो ल कतिवटा भइसक्यो भने हेर्नुहोस् त यो छेउ 12 अनि 4 16 हो यसमा चाहिँ कतिवटा रह्यो 16 ल हेर्नुहोस् यो चाहिँ फिगर काउन्टिङमा चाहिँ तपाईँ नाम लेखेर यसको एबिसिडी लेखेर यदि गर्नुहुन्छ भने त्यसमा चाहिँ गल्ती हुने चान्सेस चाहिँ एकदमै कम हुन्छ होइन ल त्यस्तै अब हामी क्वेशन नम्बर 20 जाउँ ल क्वेशन नम्बर 20 के दिएको छ भने हेर्नुहोस् त यहाँ सबै यो शीर्ष बिन्दुबाट सबै यो चाहिँ आधारमा चाहिँ टच भएको छ तर एउटा टच भएको छैन भने याद नै राख्नु होला यसमा चाहिँ 12 बन्छ होइन 12 बन्छ ल हामी नाम दिएरै हेरौँ हेर्नुहोस् त यो कतिवटा बन्यो एक एकवटाको कतिवटा यसमा ट्रायंगल रहेको छ भने हेर्नुहोस् त 5 रहेको छ होइन 5 अब दुई दुईवटाको हेर्नुहोस् दुई दुईवटाको ल यो एउटा एबी हुन्छ एबी होइन अर्को चाहिँ इडी हुन्छ दुईवटा यो भयो फेरि यहाँ हेर्नुहोस् यो बिसी हुनसक्छ बिसी हो ल दुई दुईवटाको चाहिँ कतिवटा बन्यो तिनवटा अहिलेसम्म बनिसकेका छ है त तिनवटा बनिसकेको छ ल हेर्नुहोस् एई पनि बनिरहेको छ यहाँ 4 बन्यो होइन 4 चाहिँ बन्यो दुई दुईवटा
कोठा दुई दुईवटा चाहिँ मिलाएर चारवटा बन्यो ल अब यहाँ हेर्नुहोस् तिन तिनवटाको हामी मिलाएर हेर्छौँ ल हेर्नुहोस् त यहाँ तिन तिनवटाको मिलाएपछि यहाँ हेर्नुहोस् त यो एक यो तिनवटा मिलाएपछि होइन भने यहाँ एउटा बन्छ ल हेर्नुहोस् एउटा यो बन्यो अर्को चाहिँ यो बन्यो ल दुईवटा यो बन्यो तिन तिनवटाको चाहिँ कतिवटा बन्यो दुईवटा यो बन्यो ल अब चार चारवटाको हामी मिलाउँछौँ भन्यो बन्दैन काहीँ पनि बन्दैन भने एउटा यो ठुलो पाँच पाँचवटाको मिलाइदिनँ भने एउटा पाँच पाँचवटाको मिलाएपछि एउटा ठुलो बनिरहेको छ कतिवटा भयो ल हेर्नुहोस् त यो चार एक पाँच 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 दस अनि यो दुई बाह्र यसमा कतिवटा बन्यो बाह्रवटा चाहिँ यसमा जम्मा ट्रेङ्गल रहेको छ ल यहाँसम्म चाहिँ क्लियर छ तपाईँहरूलाई ल अब हामी चाहिँ नेक्स्ट क्वेसनतिर जाउँ है नेक्स्ट क्वेसन ल यसमा चाहिँ हामी एकदम इम्पोर्टेन्ट क्वेसनहरू हेर्छौँ है त ल अब हामी क्वेसन नम्बर 21 हेर्नुहोस् क्वेसन नम्बर 21 हेरौँ ल यहाँ चाहिँ हामीले अघि जस्तै यसमा हेर्नुहोस् त यो दिएको छ फिगर ल यसमा मात्र हेर्नुहोस् अहिले है यसमा हेर्नुहुन्छ भने हेर्नुहोस् त यहाँ यस्तो दिएको छ यस्तो दिएको ल यो हामीले सिमेट्रिकल फिगर हो कि होइन हेर्नुहोस् त यहाँ एउटा दुईवटा तिनवटा एउटा दुईवटा तिनवटा एउटा दुईवटा तिनवटा दिएको छ छ हो भने चाहिँ सिमेट्रिकल फिगर भयो भयो ल अब यसले हामी के गर्छौँ भने वान टू थ्री लेख्ने यो वानलाई एज इट इज लेख्ने यो वानलाई यो टूमा जोडेपछि थ्री हुन्छ फेरि यो थ्रीलाई थ्रीमा जोडेपछि सिक्स हुन्छ ल अब यसलाई काउन्ट गर्ने टेन हुन्छ एउटालाई छोड्ने अर्कोलाई जोड्ने एउटालाई छोड्ने अर्कोलाई जोड्ने भने प्लस थ्री हुन्छ कतिवटा भयो तेह्रवटा ल अब त्यस्तै यसलाई पनि हेर्नुहोस् त यसलाई पनि हेर्नुहुन्छ भने हेर्नुहोस् त यो यसमा चाहिँ तेह्रवटा बन्यो ल हेर्नुहोस् यसलाई म यहाँ बनाइरहेको छु ल हेर्नुहोस् त यस्तो यो ट्रेङ्गल बनिरहेको छ अनि अनि अब हेर्नुहोस् यो यसलाई हामी यसरी बनाउँछौँ भन्ने होइन ल भने अर्को कसरी बन्छ भन्ने हेर्नुहोस् त यहाँ यस्तो बन्छ होइन तपाईँ बुझ्नु होला यहाँ चाहिँ यसरी बनिरहेको छ ल हेर्नुहोस् त हामी यसलाई पनि यदि हेर्छौँ भने हामी त्यस्तै पाउँछौँ कि पाउँदैनौँ ल हेर्नुहोस् त यहाँ हो हामी यस्तो चाहिँ पाइरहेका छौँ होइन यस्तै हामीले पाएका छौँ यो फिगर अलि यहाँ बिग्रियो ल हेर्नुहोस् म फिगर यहाँ बनाइदिइरहेछु यो फिगरलाई बनाउँदैछु है यो फिगरलाई ल हेर्नुहोस् यो फिगरलाई यदि हामी यहाँ बनाउँछौँ भने हेर्नुहोस् त यहाँ यस्तो बन्छ ल अब यहाँबाट हेर्नुहोस् यहाँ यस्तो फिगर बनिरहेको छ हेर्नुहोस् त यहाँ बनेको छ यस्तो ल यहाँ हेर्नुहोस् त यस्तो फिगर यहाँ बनेको छ ल अब हामी के गर्छौँ भन्ने ल हेर्नुहोस् त यहाँ वान टू थ्री वान टू थ्री वान टू थ्री यो पनि सिमेट्रिकल फिगर भने यसमा पनि कतिवटा बन्छ तेह्रवटा बन्छ होइन भन्ने दुवै लिएर कति भइसक्यो तेह्र तेह्र छब्बिस भयो तर अब यसमा चाहिँ के भएको छ भन्ने हेर्नुहोस् त यो ए बी सी डी ई एफ कतिवटा भयो छवटा यो छवटा यसमा पनि काउन्ट भएको छ र यो छवटा चाहिँ यसमा पनि काउन्ट भएको छ भने अब हामीले छौ घटाइदिनु पऱ्यो घटाएपछि कति हुन्छ बिस हो यसमा जम्मा ट्रेङ्गल भनेको कतिवटा रहेको छ चाहिँ बिसवटा रहेको छ ल यहाँसम्म क्लियर छ तपाईँहरूलाई क्लियर छ ल यसमा चाहिँ बिसवटा ट्रेङ्गल रहेको छ ल अब त्यस्तै हामी यो क्वेसन नम्बर 22 हेरौँ अघि जस्तै ल हेर्नुहोस् अघि जस्तै हेर्छौँ हेर्नुहोस् यसमा कतिवटा बेस रहेको छ भने एउटा दुईवटा तिनवटा चारवटा ल यहाँ शीर्षबिन्दुबाट सबै चाहिँ यहाँ भुजाहरू चाहिँ रेखाहरू चाहिँ यहाँ टच भएका छन् आधारमा सबै आधारमा टच भएको छ ल भने अब हामी के गर्छौँ भने वान टू यसको चाहिँ कतिवटा बेसमा चाहिँ ट्रेङ्गल बनिरहेको छ भन्ने हेर्नुहोस् त यो फोर फाइभ सिक्स सिक्सवटा भयो यो भनेको चाहिँ सम अफ नेचुरल नम्बर हामी यसको निकाल्छौँ भन्ने एन एन प्लस वनवाला हामी सूत्र युज गर्छौँ है त एन एन प्लस वन डिभाइड बाई टू एन भनेको यहाँ सिक्स छ होइन सिक्स इन्टु सिक्स इन्टु सेभेन हुन्छ है सिक्स इन्टु सेभेन डिभाइड बाई टू यहाँ गरेपछि यो थ्री भइहाल्यो यो गरेपछि
21 भयो हैन 21 यहाँ भयो भने अब हेर्नुस् यो एउटा दुईवटा तीनवटा चारवटा यो चारवटा बेसमा चाहिँ 21 21 वटा चाहिँ ट्रायंगलहरु बन्छन् भन्ने अब यसमा चाहिँ 4 ले मल्टिप्लाई गर्दिने गरेपछि कति आउँछ भन्ने हेर्नुस् त 84 हुन्छ ल यसमा कति वटा चाहिँ ट्रायंगल बन्छ भन्ने 84 वटा चाहिँ ट्रायंगलहरु यसमा बनेको छ है ल ल अब हामी चाहिँ क्वेशन नम्बर 23 तिर जाऊ है त ल हेर्नुस् त क्वेशन नम्बर 23 क्वेशन नम्बर 23 मा के रहेको छ भन्ने हेर्नुस् हामीले यो क्वेशनलाई चाहिँ अघि हामी यो गरिसकेका छौ हैन यो स्टार जस्तो क्वेशन ल हेर्नुस् त गरेका छौ हामी यो गरेका छौ नि हामी स्टारलाई हो स्टारमा कति वटा आएको थियो ल हेर्नुस् त हामी अघिको क्वेशनलाई एकचोटी रिमाइन्ड गर्छौ भन्ने स्टारमा कति वटा आएको थियो हेर्नुस् त यहाँ क्वेशन नम्बर 5 मा हामी गरेका थियौ 10 वटा हैन हो 10 वटा आएको थियो भने 10 वटा यहाँ चाहिँ अहिले हामीले लेखिदिरा छौ हैन ल अब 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 हेर्नुस् त यो यसमा हामी हेरौ है त यसमा हामी हेरौ यसले यसले कति वटा ट्रायंगल बनाउँछ भने यहाँ हेर्नुस् त यो 1 अनि 2 फेरि यो 1 अनि 2 यसमा हेर्नुस् यो एउटा यो दुईवटा अनि यो चाहिँ तीनवटा यहाँ बनायो तर यसले चाहिँ यो एउटा यो चाहिँ दुईवटा यो तेस्रो चाहिँ बनाउँदैन किनकि हामी यो पहिलादेखि काउन्ट गरिसकेका छौ हैन भने यसमा यसले दुईवटा बनायो यो जोडेपछि 5 वटा भयो यसले चाहिँ 5 वटा दिन्छ हैन नया यसले पनि 5 वटा दिन्छ यसले पनि 5 वटा दिन्छ यसले पनि 5 वटा दिन्छ र यसले पनि 5 वटा दिन्छ हेर्नुस् त कति वटा 5 चाहिँ नया ट्रायंगल बनेको छ भने 5 10 15 20 25 25 वटा चाहिँ नया ट्रायंगल बनेको छ भने यसले काउन्ट गर्दिने कति आउँछ भने 35 यसको जम्मा ट्रायंगल यसमा चाहिँ बनेको छ है यसरी चाहिँ हामीले काउन्ट गर्छौ यसलाई यो पार्ट 1 मा चाहिँ हामी ट्रायंगलहरु मध्ये चाहिँ यतिका क्वेशनहरु सोल्भ गर्यौ ल यसमध्ये चाहिँ कुनै मिस्टेक भयो होला या केही चाहिँ यसमा त्रुटि छ भन्ने कुनै समज नआए चाहिँ कमेन्ट गर्नु होला वा हाम्रो फेसबुक पेज यहाँ तपाई हेर्न सक्नुहुन्छ फेसबुक पेज समग्र लोकसेवा आयोगमा चाहिँ तपाई हामीसित कन्ट्याक्ट गरेर हामीसित कुराकानी पनि गर्न सक्नुहुन्छ हामीसित प्रब्लम आफ्नो सोध्न सक्नुहुन्छ र एउटा चाहिँ हामी तपाईहरुको लागि चाहिँ स्क्रिनमा छोडेर जादै छ है त तपाई क्वेशन त्यो चाहिँ तपाईको स्क्रिनमा आइसक्यो होला त्यसले चाहिँ तपाई सोल्भ गर्नु होला र त्यसमध्ये कुन अप्सन यसको राइट हुन्छ त्यो चाहिँ कमेन्ट एकचोटी अवश्य नै गर्नु होला है त र यो भिडियो चाहिँ तपाईले कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला र यदि राम्रो लागेको छ भने यस भिडियोलाई चाहिँ लाइक गर्नु होला र अहिलेसम्म हामीसित जुड्नु भएको छैन भने यो यहाँ चाहिँ सब्स्क्राइब बटन दिएको हुन्छ त्यसले सब्स्क्राइब गरी बेल आइकन प्रेस गरी हामीसित चाहिँ जुड्नु होला किनकि हामी सधैँ तपाईहरुकै डिमान्ड अनुसार चाहिँ हामी नयाँ भिडियो लिएर आउन प्रयास गर्छौ र नेक्स्ट भिडियो चाहिँ तपाई कुन टपिकमा हेर्न चाहनुहुन्छ त्यो कमेन्ट गर्न चाहिँ पक्कै पनि नबिर्सनु होला यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद जय नेपाल